नेता र प्रमुख प्रतिपक्ष बीचको टकरावले संसद प्रभावित भन्दै आजको बैठक पनि प्रभावित हुने संकेत। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सोरारीले प्रदेशसभाबाट आज विश्वासको मत लिनुहुँदै विश्वासको पक्षमा मतदान गर्ने एमालेको निर्णय। नेपाल आयल निगमले आजबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटायो, पेट्रोलमा 7 र डिजेल तथा मट्टी तेलमा प्रति लिटर 5 रुपियाँ घट्यो। युरोपियन मुलुक स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार, स्वास्थ्य अवस्था गम्भीर। र ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा एपीएफ र सुदूरपश्चिम प्रदेश भेट्दै एपीएफ एक खेल अगावै फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा। सत्तारूढ दल र प्रमुख प्रतिपक्षी बीचको टकरावले संघीय संसदको बैठक प्रभावित बन्दै गएको छ। संसदीय समिति गठनलाई लिएर प्रतिपक्षी नेपाली कङ्ग्रेसको अवरोध र सत्तारूढ दलको अडानका कारण प्रतिनिधि सभाको आजको बैठक पनि प्रभावित हुने देखिएको हो। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजेको लागि बोलाइएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेको संलग्नतामाथि छानबिन गर्न संसदीय समिति गठनको माग राखेर सदन अवरुद्ध गर्दै आइरहेको कङ्ग्रेस सरकारलाई दबाव दिन सडकमा समेत उत्रिएको छ। कङ्ग्रेसले आफूहरूको माग सम्बोधन नभएसम्म संसद अवरुद्ध जारी राख्ने चेतावनी दिइरहेको बेलामा एमाले भने प्रतिवाद गर्ने तयारी गरेको छ। संसद खुलाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रयास गरे पनि निष्कर्षमा पुग्न सकेको छैन। संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री दाहाल र कङ्ग्रेस नेताहरूबीच यसअघि पटक पटक छलफल भए पनि सहमति भने हुन सकेन। प्रधानमन्त्री दाहालले कङ्ग्रेसका माग सम्बोधन गरेर संसदलाई निकास दिन छलफल चलाइरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदलाई कङ्ग्रेस विरुद्ध प्रतिवादमा उत्रन निर्देशन दिनुभएको छ। सदनको गतिरोध हटाउने विषयमा प्रधानमन्त्री दाहाल र सभामुख देवराज घिमिरे बीच पनि हिजो बिहान छलफल भएको थियो। सत्तारूढ दलका तीन नेताबीच हिजो भएको छलफलमा गृहमन्त्री लामिछानेले आफूमाथि उठेका प्रश्नको जवाब दिन पाउनुपर्ने शर्त अघि सार्नुभएको थियो। कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने मुछिएको भन्दै संसदीय समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिँदै आएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेशसभाबाट आज विश्वासको मत लिँदै हुनुहुन्छ। प्रदेश राजधानी धनगढीमा बिहान 10:15 बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री सोडारीले विश्वासको मत लिन लाग्नुभएको हो। एकीकृत समाजवादी सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता सोडारी एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एक स्वतन्त्र सांसदको समर्थनमा गत वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। यसअघि एमालेकै आनाकानीका कारण विश्वासको मत लिने मुख्यमन्त्री सोडारीको 2 पटकको प्रयास धकेलिएको थियो। एमाले तयारी नपुगेको र छलफल गर्नुपर्ने अडान राखेपछि यसअघि वैशाख 21 र 22 गते मुख्यमन्त्री सोडारीले विश्वासको मत लिन बोलाएको प्रदेशसभाको बैठक स्थगित गरिएको थियो। 53 सदस्यीय प्रदेशसभामा विश्वासको मत पाउनका लागि 27 सदस्यको समर्थन आवश्यक पर्छ। प्रदेशसभामा कङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुख बाहेक 10, एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 र 1 जना स्वतन्त्र सांसद छन्। यसैबीच सत्ता घटक एमाले मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने निर्णय गरेको छ। केन्द्रीय गठबन्धनमा नै समस्या आउने भएपछि मुख्यमन्त्री सोडारीलाई एमाले विश्वासको मत दिने निर्णय गरेको हो। एमाले प्रदेश संसदीय दलको हिजो बसेको बैठकले मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने तर सरकारमा सहभागी नहुने निर्णय गरेको संसदीय दलका उपनेता सन्तोष कुमार शर्मा थापाले बताउनुभयो। पाल्पाको निस्तीमा भएको जीप दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। दुर्घटनामा निस्ती 4 घ्याङ्सी बासका 16 वर्षीय तेजन सोमे र निस्ती 4 बेलखर्काका 7 वर्षीय राजीव सुनारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो। सोमे नवलपरासी पूर्वको अरुण खोलाबाट र सुनारी लामी दमारबाट जीपमा चढेका थिए। लु 1J 3324 नम्बरको जीप निस्ती गाउँपालिका 4 मतिया डाँडास्थित भित्री सडक खण्डमा दुर्घटना भएको हो। घाइते 27 वर्षीय धामीसरा सुनारीको अवस्था भने गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते 13 जनाको भरतपुर स्थित चितवन मेडिकल कलेज र नवलपरासी पूर्वको मध्यबिन्दु अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घुम्ती र उकालो सडकमा जीपको ब्रेक नलागेपछि दुर्घटना भएको बताइएको छ। नेपाल आयल निगमले आजबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको गैरातीको बैठकले आजबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 7 रुपियाँ र डिजेल तथा मट्टी तेलमा प्रति लिटर 5 रुपियाँ घटाएको हो।
इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य समायोजन गरिएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो। आइओसीले हिजो पेट्रोलको मूल्य प्रति लिटर 6.75 रुपियाँ र डिजेलको मूल्यमा प्रति लिटर 5.09 रुपियाँ घटाएर नयाँ बिक्री मूल्य पठाएको निगमले जनाएको छ। मूल्य घटेसँगै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोल प्रति लिटर 171 रुपियाँ तथा डिजेल मट्टितेल प्रति लिटर 154 रुपियाँ कायम भएको छ। नेकपा एमाले तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवसका अवसरमा आज विभिन्न कार्यक्रम गर्दैछ। एमालेका तत्कालीन महासचिव भण्डारी र संगठन विभागका प्रमुख आश्रितको सम्झनामा स्मृति दिवस मनाउन लागि हो। 2050 जेठ 3 गते पोखराबाट चितवन जाने क्रममा मुगलिन नारायणगढ सडक खण्ड स्थित दासढुङ्गामा दुवैजनाको रहस्यमय दुर्घटनामा परि निधन भएको थियो। हरेक वर्ष जेठ 3 गते एमाले विभिन्न कार्यक्रम गरी मदन आश्रित स्मृति दिवस मनाउँदै आएको छ। स्मृति दिवसको अवसरमा एमालेको केन्द्रीय कार्यालय र मातहतका कमिटी सहित भातृ संगठनले विभिन्न कार्यक्रम गरी मदन आश्रितको सम्झना गर्दैछन्। रहस्यमय जीव दुर्घटनामा मदन आश्रितको निधन भएपछि घटनाको छानबिन नभएको भन्दै आलोचना हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यसअघि प्रसारित समाचारमा सुदूरपश्चिम प्रदेश संसदीय दलका उपनेता सन्तोष कुमारी शर्मा थापा हुनुपर्नेमा अन्यथा भएकामा सचाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य युरोपेली मुलुक स्लोभाकका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार भएको छ। ब्राटिस्लाभा सहरको उत्तरपूर्वी क्षेत्रमा प्रधानमन्त्री फिकोमाथि अज्ञात समूहले गोली प्रहार भएको बीबीसीले जनाएको छ। गोली लागेर घाइते भएका प्रधानमन्त्री फिकोको शल्यक्रिया गरिएको र स्वास्थ्य अवस्था गम्भीर रहेको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। घटनापछि गरिएको अनुसन्धानका क्रममा उहाँलाई 5 पटक गोली प्रहार गरिएको पाएको छ। घटना लगत्तै सुरक्षाकर्मीले उद्धार गरी हेलिकप्टर मार्फत उपचारका लागि अस्पताल लगिएको थियो। 59 वर्षीय फिको गत सेप्टेम्बरमा प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री फिकोलाई गोली प्रहार गरिएको घटनाप्रति अमेरिका, रुस, युरोपियन युनियन लगायतका मुलुकले निन्दा गरेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन चीनका समकक्षी सी जिनपिङसँग भेटवार्ताका लागि बेजिङ पुग्नु भएको छ। राष्ट्रपति पुटिन आज बिहान चीन भ्रमणमा जानुभएको हो। राष्ट्रपति पुटिनको चीन भ्रमणले दुई मुलुकबीच रणनीतिक साझेदारी थप मजबुत गराउने अपेक्षा गरिएको क्रेमलिनले जनाएको छ। दुवै मुलुक अमेरिकाको भू राजनीतिक प्रतिस्पर्धी हुन्। चीन र रुसले सन् 2022 दुई मुलुकबीच असीमित साझेदारी गर्ने सहमति गरेका छन्। यसअघि रुसका राष्ट्रपति पुटिनले युक्रेनमा 10,000 सेना परिचालन गर्नुअघि रुसको भ्रमण गर्नुभएको थियो। रुस युक्रेन युद्धलाई युरोपेली भूभागमा दोस्रो विश्वयुद्धपछिकै ठूलो द्वन्द्वको रूपमा लिइएको छ। आगामी 6 वर्ष कार्यकालका लागि निर्वाचित भएपछि पहिलो अन्तर्राष्ट्रिय भ्रमणका क्रममा राष्ट्रपति पुटिन चीन जानुभएको हो। यो भ्रमणबाट राष्ट्रपति पुटिनले विश्व समुदायलाई चीन र राष्ट्रपति सीसँगको व्यक्तिगत सम्बन्ध प्राथमिकतामा राखेको जनाएको सन्देश प्रभाव भएको विश्लेषण गरिएको छ। अब खेल प्रसङ्ग। ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा आज विभागीय टोली एपिएफ क्लब र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने एपिएफ र सुदूरपश्चिम प्रदेश बीचको खेल अहिले केही बेरमा सुरु हुनेछ। लगातार 3 खेलमा जित हासिल गर्दै एपिएफ 1 खेल अगावै प्रतियोगिताको फाइनलमा प्रवेश गरिसकेको छ। हिजो भएको खेलमा एपिएफले ललितपुर मेयर्स 11लाई 8 विकेटले पराजित गर्दै 1 खेल अगावै फाइनलमा प्रवेश गरेको हो। शीर्ष स्थानमा रहेको एपिएफको 3 खेलबाट 6 अङ्क भएको छ। उपाधि दौडमा रहेको सुदूरपश्चिम प्रदेश आज तेस्रो जित निकाल्ने लक्ष्यमा छ। यसअघिका दुवै खेलमा जित हासिल गर्दै दोस्रो स्थानमा रहेको सुदूरपश्चिमको 4 अङ्क छ। यस्तै प्रतियोगिता अन्तर्गत आज हुने दोस्रो खेलमा कोशी प्रदेशले ललितपुर मेयर्स 11 को सामना गर्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने कोशी र ललितपुर मेयर्स 11 बीचको खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। फाइनल दौडबाट बाहिरिसकेको कोशी आफ्नो अन्तिम खेलमा जित निकाल्ने लक्ष्यमा हुनेछ। यसअघिका 3 खेलमा लगातार हार बेहोर्दै कोशी फाइनल दौडबाट बाहिरिएको हो। ललितपुर मेयर्स 11 भने कोशीलाई पराजित गर्दै 2 अङ्क जोड्ने लक्ष्यमा छ। ललितपुर मेयर्स 11 3 खेलबाट 2 अङ्क सहित तालिकाको तेस्रो स्थानमा रहेको छ। हवस् त, यिनी प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।